आजको यस भिडियोमा क्लास 9 का स्टुडेन्ट जसले म्याथ पढ्दै हुनुहुन्छ तपाईलाई स्वागत छ र आज हामी सिक्न गइरहेको चाहिँ कन्स्ट्रक्सन च्याप्टर 11 यो क्लास 9 को म्याथ टेक्स्ट बुक हो। पेज नम्बर तपाई आउनुस् 180 तपाई आउनुस् यो कन्स्ट्रक्सनमा। र आज हामी कन्स्ट्रक्सन सिक्ने छौं र भिडियोको साइज धेरै लामो छ। लेसन कन्टेन्ट्स how to construct angle bisector ray. Number 2, to construct perpendicular bisector, to construct 60 degree with proof. Number 4, exercise 11.1, question number 1 with proof. All above construction are with steps and justification. To construct the bisector of a given angle. To construct the bisector of a given angle, given an angle ABC, we want to construct its bisector. अब कुनै पनि एउटा एंगल होस् जतिको होस् हैन 20 को 30 को 40 50 60 जति पनि होस् तर त्यो एंगललाई चाहिँ बाइसेक्ट गर्न आज हामी सिक्दै छौं। ठीक छ हैन। स्टेप अफ कन्स्ट्रक्सन छ यहाँनेरि। स्टेप अफ कन्स्ट्रक्सन नम्बर 1 2 3 3 स्टेपमा फिनिश हुने रहेछ हो। टेकिङ B as center and any radius, draw an arc to intersect the rays BA and BC, say at E and D respectively. यहाँनिर तपाईले फिगर 11.1 मा तपाईले देख्नुहुँदैछ हो। 11.1 मा तपाईले देख्नुहुँदैछ ABC अनि यो आर्क्सलाई चाहिँ हामीले DE भनेर नाम दिन सक्छौं भन्न चाहेको हो। नम्बर 2 मा नेक्स्ट टेकिङ D in E, D र E लाई चाहिँ सेन्टर बनाएर and with the radius more than half DE भनेको चाहिँ DE मा जति छ हैन अब त्यसको आधी भन्दा कम्ती चाहिँ हुनु हुँदैन हो। के भन्दा अलि बेसी बनाएर यसरी काट्नु पर्यो। काटेपछि चाहिँ draw arcs to intersect each other, say at F. त्यसलाई तपाईले F भन्नुस् हैन। F भन्नुस्। त्यसको बादमा draw the ray BF भनेको चाहिँ अब तपाईले यो B देखि F सम्म जोडाएर एउटा रे ड्रा गर्नुस्। यो फिगरमा तपाईको देखाइहाल्छ 11.1। draw the ray BF यो भइहाल्यो। This ray BF is the required bisector of the angle ABC. हुन्छ म तपाईलाई कन्स्ट्रक्ट गरेर पनि देखाउँदै छु ल। त्यसको पछाडी जस्टिफिकेसन आउँछ तपाईले एकछिनमा तपाईले त्यो देख्नु हुनेछ। हुन्छ अब यहाँनिर हामी कन्स्ट्रक्सन सुरु गर्दै छौं। हामीलाई चाहिने सामग्री स्केल हुनु पर्यो। नयाँ हुनुपर्छ भन्ने छैन। तपाईको हातमा पुरानै हुन सक्छ तर यो लेखेको चाहिँ राम्रोसँग लेखेको अनि यताको चाहिँ यो सरफेस चाहिँ स्मुथ हुनु पर्यो दुईपट्टि। पेन्सिल पोइन्टेड हुनु पर्यो हैन। पोइन्टेड पेन्सिल हुनु पर्यो र अर्को चाहिँ पोइन्टेड पेन्सिल र कम्पास जसमा चाहिँ पेन्सिल एकदमै पोइन्टेड हुनु पर्यो राम्रोसँग तिखो बनाएको अनि यो टाइट हुनु पर्यो। यो लुजली यसो उग्रिने बनाउने हुनु हुँदैन भने यति कुरा याद गर्नु पर्यो। र अब यहाँनिर कन्स्ट्रक्सन 11.1 को 1 बाट यो बुकको एक्जाम्पलकै कुरालाई म तपाईको अगाडि तपाईले बुझ्ने भाषामा नेपाली भाषामा एक्सप्लेन गर्दै छु। टु कन्स्ट्रक्ट द बाइसेक्टर अफ ए गिवन एंगल, दिएको एंगललाई चाहिँ हामी त्यसको बाइसेक्ट कन्स्ट्रक्ट गर्नको लागि बाइसेक्ट भनेको चाहिँ जुन चाहिँ एंगल दिएको हुन्छ त्यो दिएकोलाई चाहिँ हामीले बाइसेक्ट एंगल ड्रा गरेपछि त्यो एंगल चाहिँ दुई भागमा बराबरीमा बाँडिन्छ। त्यसो गर्नुलाई कन्स्ट्रक्ट बाइसेक्टर भनिन्छ। अब हामीलाई दिएको छ गिवन एन एंगल PQR, वी वान्ट टु कन्स्ट्रक्ट इट्स बाइसेक्टर। हामीलाई PQR बुकमा चाहिँ ABC छ। तपाईलाई बुझाउनको लागि अब PQR छ अनि PQR मा तपाईले बुझ्नुस् अनि ABC पनि तपाईले बुझ्नुहुन्छ। भन्नुको मतलब चाहिँ ABC को प्लेसमा कुनै पनि
अल्फाबेटिकल लेटर हामी युज गर्न सक्छौँ त्यसको भर्टेक्सको लागि, ठिकै छैन। भर्टेक्स भनेको चाहिँ अब एउटा एङ्गलको लागि भर्टेक्स हुन्छ, एउटा भर्टेक्स अन्त एङ्गलको पोइन्टको लागि र ठिकै छैन। म सुरु गरेँ र स्टेपहरू तपाईँले अघि नै देखिहाल्नुभयो। एज पर दिस स्टेप म जाँदैछु ल। सबभन्दा पहिला हामीलाई स्टेपले के भन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामी एउटा लाइन ड्र गर्छौँ। देख्नुहुँदैछ यहाँनिर एउटा लाइन ड्र भएको छ। हामी ड्र गर्दैछौँ एउटा लाइन। ड्र गरेपछि यसलाई चाहिँ हामीले अब यो चाहिँ के भन्दाखेरि चाहिँ गिभन एन एङ्गल PQR वी वान्ट टु कन्स्ट्रक्ट एङ्गल बाइसेक्टर। हामीलाई एउटा एङ्गल दिएको छ PQR भनेपछि हामी एउटा ऱ्यान्डम जति छ यो हामीलाई थाहा छैन हैन, तर यति थाहा छ हामीलाई PQR चाहिँ हामीलाई दिएको छ। देख्नुहुँदैन है। तपाईलाई भिजिबल बनाउनको लागि चाहिँ पोइन्ट चाहिँ म स्केच पेन युज गर्दैछु। अब देख्नुभयो होला है PQR यसरी हामीलाई एङ्गल दिएको छ। अब स्टेप नम्बर 1 ले के भन्छ भन्दाखेरि चाहिँ टेकिङ QS यसमा चाहिँ BS सेन्टर भनेको चाहिँ अब हामीले चाहिँ QS सेन्टर गर्नु पर्यो। QS सेन्टर एन्ड एट एनी रेडियस भनेको चाहिँ हामी जत्रो रेडियस पनि राख्न सक्छौँ। रेडियस भनेको तपाईँले बुझ्नुहुन्छ नि हैन। कम्पासदेखि लिएर पेन्सिलसम्मको डिस्टेन्सलाई रेडियस भन्छ। जुनै पनि रेडियस लिन सक्छ, यो पनि लिन सक्छ, यसरी पनि लिन सक्छ। त मैले यतिमा लिइहालेँ। एउटा आर्स ड्र गर्नु भन्दैछ। आर्स चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ हेर्नुहोस् QR र QP लाई इन्टरसेक्ट गर्ने गरी तपाईँको स्टेपमा लेखेको छ ल है, दुईटालाई क्रस गरेको छ। अब तपाईँलाई स्टेपमा देखाउँदैछु के भन्दैछ भन्दाखेरि चाहिँ टेकिङ BS सेन्टर any radius draw an arc to intersect the ray BA and BC say at E and D respectively भन्दैछ हैन। मैले चाहिँ PQR लिएको छु। त्यसो हुनुले गर्दाखेरि चाहिँ अब के भनिन्छ भन्दाखेरि चाहिँ PQR छ। अब हामीले भन्नु पर्यो जहाँनिर इन्टरसेक्ट भएको छ ST भन्थ्यो हैन। ST चाहिँ कुनलाई भन्यो भन्दाखेरि चाहिँ जहाँ एउटा इन्टरसेक्ट भएको छ यो पोइन्टलाई र यो पोइन्टको नाम यो क्यापिटल लेटरले देखाएको हो। अब त्यसलाई अब स्टेप 2 ले के भन्छ भन्दाखेरि चाहिँ नेक्स्ट टेकिङ D and E as center and with a radius more than half DE draw arcs to intersect each other say at F भन्दैछ। भन्नको मतलब चाहिँ अब यो स्टेप लेख्दाखेरि D and E म चाहिँ लेख्नु पर्यो S and T हैन। PQR अन्त S and T as center and with a radius more than half DE भन्नाले अब मैले चाहिँ ST भन्नु पर्यो हैन, more than half of ST। अब यो चाहिँ त म तपाईलाई देखाउँदैछु। भन्नुको मतलब चाहिँ यो ST छ, ST को यो हाफ भन्दा चाहिँ सानो जानु हुँदैन यसरी हो। यसरी सानो जानु हुँदैन भनेको हो। मोर देन हाफ भनेको चाहिँ यसको जति हाफ छ त्यो। अब हेर्नुहोस् यो मोर देन हाफ भनेको चाहिँ हाफ भन्दा ठुलो जानुपर्छ। यसरी यसरी गयो भने भइहाल्यो। आधी भन्दा बेसी छ है। गरेपछि एसलाई सेन्टर बनाएर एउटा अर्को चाहिँ टीलाई सेन्टर बनाएर चाहिँ इन्टरसेक्ट गर्न दिनु पर्यो हो। अहिले
मैले कन्स्ट्रक्ट गरेँ यसलाई सेन्टर बनाएर, हैन? यसलाई सेन्टर बनाएर मैले कन्स्ट्रक्ट गरेँ, टीलाई पनि सेन्टर बनाएर कन्स्ट्रक्ट गर्नु पर्यो। देख्नु हुँदैछ? अब एसटी यसलाई चाहिँ यु भनिदिइहालौँ। यो पोइन्ट चाहिँ के भयो? यु भनिदियो हो। एफै भनिदिइहालौँ हैन? एफ भयो। अब हामीले के गर्न पर्यो? ड्र आर्क्स टु इन्टरसेक्ट इच अदर अनि से एट एफ। र अब स्टेप थर्डले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ स्टेप थर्ड अब यहाँनिर छ तपाईँको अगाडि हेर्नुहोस्। यहाँनिर स्टेप थर्डमा ड्र द रे बिएफ छ। अब मैले चाहिँ हामीले चाहिँ के लेख्नु पर्यो आजको यसमा? ड्र द रे क्युएफ हुनु पर्यो हैन? क्युएफ अन्त दिस रे क्युएफ इज रिक्वायर्ड बाइसेक्टर अफ द एंगल एबिसी। अब मैले चाहिँ के गर्नु पर्यो? क्युएफ ड्र गर्न पर्यो। क्युएफ भनेको चाहिँ अब हेर्नुहोस् हैन? क्युएफ हो। यो क्युएफ चाहिँ के हो? रिक्वायर्ड बाइसेक्टिङ रे हो। यो भनेको चाहिँ अब यो एंगल कति छ हैन? एउटा अननोन एंगल गिवन एंगल, त्यो गिवन एंगललाई चाहिँ हामीले बाइसेक्ट गरेर सकेका छौं। र यसको अब सेटिस्फाई यो कसरी? यो एंगल दुईटा, एउटा एंगल पीक्यूएफ र अर्को एफक्यूआर, यो एंगल इक्वल छ कि छैन भनेर अब हामी यसलाई प्रुफ गर्दैछौं। ल अब हामी प्रुफ गर्नेछौं। प्रुफमा सबभन्दा पहिला हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ हामीले टीएफएन एसएफलाई चाहिँ जोइन गर्नु पर्यो। यसरी जोइन गर्नु पर्यो, लेख्नु पनि पर्यो यसरी जोइन टीएफ एन्ड एसएफ हो। भनेको चाहिँ यस्तो प्रकारले जोड्नु पर्यो यसरी हो। यताको पनि जोड्नु पर्यो। ल अब यो जोडिएको छ। अब यो हामीले किन प्रुफ गर्दैछौं भन्दाखेरि चाहिँ यो जुन चाहिँ दुईटा एंगल, यो एंगल र यो एंगल चाहिँ इक्वल छ कि छैन भनेर चाहिँ हामीले यो प्रुफ गर्न चाहेको, बुझ्नु भएन? र अब हेरौं। नाउ इन ट्रायंगल QTF and triangle QSF, we have यो चाहिँ हामी कंग्रेन्सको मेथड लगाएर प्रुफ गर्दैछौं। अन्त कंग्रेन्सको मेथडमा चाहिँ यो दुईटा ट्रायंगल, यो ट्रायंगल र यो ट्रायंगल चाहिँ कंग्रेन्ट छ कि छैन भनेको चाहिँ एक्ज्याक्टली सेम छ कि छैन भनेर हामी प्रुफ गर्दैछौं। त्यसको लागि कमसेकम हामीलाई तीनटा क्राइटेरिया चाहियो। तीनटा क्राइटेरियामा एउटा क्राइटेरिया म लेख्दैछु QT एंगल, यो ट्रायंगलको एउटा पार्ट्स र यो ट्रायंगलको एउटा पार्ट्स, QT इक्वल्स QS। यो हाम्रो दुईटा साइड मिल्यो। के कारणले मिल्यो भन्दाखेरि चाहिँ रेडी अफ सेम सर्कल, रेडी अफ सेम सर्कल
or arcs हो आर्ट्स भनेर तपाईँले बुझ्नुहुन्छ नि हैन जस्तै अब तपाईको यो दुईटा किन भयो भन्दाखेरि चाहिँ बल बुझाउनको लागि यसो गरेपछि यो जति छ कम्पासले यहाँ बराबरी देखाउँदैछ हो अन्त सेम आर्स हो भन्दैछ हो यसलाई चाहिँ रेडियस भनिन्छ यो पनि एउटा रेडियस यो पनि रेडियस बराबरी छ हैन एउटा क्राइटेरिया फुलफिल भयो अब अर्को के हो भनेको चाहिँ टिएफ एन्ड एसएफ यो चाहिँ मैले लेखिदिँदैछु तपाईँले पनि देख्नुपर्छ यस्तो चाहिँ आफै हो यो पनि कसरी भन्दाखेरि चाहिँ यो पनि आर्स अफ सेम रेडी अफ सेम रेडी भनेको चाहिँ यो रेडियसलाई चाहिँ प्लुरलमा चाहिँ रेडी भन्छ है यो ल आर्स अफ सेम रेडी भनेको चाहिँ अब यहाँ हेर्नुहोस् यहाँनिर यहाँ जति मैले मिलाएको छु होइन यहाँबाट जसरी काटेको छ यसरी यताबाट पनि त्यसरी नै त्यति नै काटेको छ भनेको नि होइन हो त्यसरी काटेको आर्स अफ सेम रेडी दुईटा क्राइटेरिया कम्प्लिट भयो अझ एउटा क्राइटेरिया चाहियो क्युएफ इक्वल्स क्युएफ इक्वल्स क्युएफ यो चाहिँ के हो कमन भनेको चाहिँ यो ट्रायंगलमा एउटा साइड क्युएफ हो फेरि अर्को ट्रायंगलमा पनि एउटा साइड क्युएफ हो भन्नु मतलब चाहिँ एउटै साइड दुईटा ट्रायंगलले शेयर गरेको छ त्यस्तो केसमा कमन लेख्छ यहाँनिर पनि लेख्दाखेरि क्युएफ है क्युएफ हैन एउटालाई नागेर भन्नुपर्ने खालको छ यहाँ लेख्दाखेरि विदाउट फिगर यहाँ पनि त्यस्तै छ त्यसले गर्दा यस्तो चाहिँ कमन छ हो यहाँ तीनटा क्राइटेरिया कम्प्लिट भएपछि चाहिँ अब हामीले लेख्न सक्छ therefore triangle QTF congruent to triangle अन्त अर्को चाहिँ triangle QSF हो by SSS rule हो साइड तीनटा साइड मिल्यो भनेदेखि दुईटा ट्रायंगल कङ्ग्रेन्ट हुन्छ कङ्ग्रेन्ट भनेको चाहिँ यहाँनिर तपाईँले देखिरहेको ट्रायंगल र यो ट्रायंगल चाहिँ तपाईँले पेपरले काटेर टक्कै निकाल्नुहोस् हैन यसरी काटेर टक्कै तपाईँले निकाल्नुहोस् निकाल्दाखेरि चाहिँ यहाँ तपाईँले फोल्ड गर्नु टक्कै मिल्छ हो त्यसै गरी मिल्छ अब यदि दुईटा ट्रायंगल कङ्ग्रेन्ट छ भनेको चाहिँ सिम्बल यस्तो हुन्छ कङ्ग्रेन्टको कङ्ग्रेन्ट छ भने चाहिँ हामीले चाहिँ के गर्न लेख्न पाउँछ यसको पछाडि एंगल PQF भनेको चाहिँ यहाँदेखिको यो आएको यो एंगल हो PQF इक्वल्स एंगल FQR यो चाहिँ के लेख्नु पर्यो हामीले CPCT राम्रो सुनिराख्नुहोस् तपाईले यो फर्स्ट टाइम हुनुहुन्छ भने राम्रो सुनिराख्नुहोस् CPCT भनेको चाहिँ करेस्पोन्डिङ पार्ट्स अफ कङ्ग्रेन्ट ट्रायंगल भनेको हो गर्दाखेरि PQF FQR यो प्रुफ गर्दाखेरि पनि बराबरी नै पाइयो हो र हामीले यस्तो प्रकारले कुनै पनि गिवन एंगललाई बाइसेक्ट हामी गर्न सक्छौं र PQR मैले आज तपाईको लागि गरे है ABC IJK MNO XYZ जे पनि तपाईले यही स्टेप र यही मेथडमा तपाईले बाइसेक्ट गर्न सक्नुहुनेछ र यहाँसम्मको लेसन तपाईले सिक्नुहुनेछ यो बाइसेक्टिङ एन एंगल अब हामी सिक्ने छौं construction 11.2 बाट to construct the perpendicular bisector of a given line
सेगमेन्ट भने चाहिँ एउटा लाइन सेगमेन्ट दिएको हुन्छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्न सिक्नु भनेको चाहिँ त्यो लाइन पर्पेन्डिकुलर पनि हुन्छ। जस्तै अब यो लाइन तपाईँले देख्नुहुँदैछ, अर्को लाइन यहाँ ड्र गरेको छ, तर कसरी करेक्टली ड्र गर्नु हो। पर्पेन्डिकुलर पनि हुन्छ, फेरि बाइसेक्टर भन्नेहरूले चाहिँ यी दुईटा साइड बराबरी पनि हुन्छ। र कसरी ड्र गर्नु भन्ने कुरा चाहिँ स्टेप 1, स्टेप 2, स्टेप 3 बाट चाहिँ हामी सिक्छौँ। त्यसको बाहेक हामी यहाँनिर प्रुफ गर्न पनि हामी सिक्नेछौँ। र यहाँनिर एउटा लाइन छ, यो लाइन सेगमेन्ट भयो हैन। यो लाइन सेगमेन्ट चाहिँ अब बुकमा एबी छ हैन। हामी पिक्यू नै लियौँ हैन सिक्नुको लागि, पिक्यू लियौँ। अब हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ पी र क्यूलाई चाहिँ सेन्टर बनाएर हैन, टेकिङ पी एन्ड क्यू एज सेन्टर एन्ड रेडियस मोर देन हाफ अफ एबी भनेको छ नि त। हामी चाहिँ हाफ अफ पिक्यू भनेको चाहिँ यो हाम्रो आफ्नै आँखाले अन्दाज गरे हाफभन्दा कम्ती छ, अलिक बेसी लिनु भनेको यो हैन। गर्दाखेरि हाफ अफ पिक्यू भनेको चाहिँ पिक्यू भनेको यो लाइन हो, त्योभन्दा अलिकति बेसी छ हो, अलिक बेसी नै राख्दौँ। अब के गर्नु भनेको छ भन्दाखेरि चाहिँ हाफ अफ मोर देन हाफ अफ पिक्यू ड्र एन आर्स टु इन्टरसेक्ट हो। गर्दाखेरि यता बोथ साइड हामीले कन्स्ट्रक्सन गरेपछि यहाँनिर हेर्नुहोस्, उता पनि इन्टरसेक्ट हुँदैछ, यता पनि हुँदैछ। एउटै रेडियसबाट सबै भयो हैन। भएपछि अब यो इन्टरसेक्टिङ पोइन्टलाई चाहिँ हामीले फेरि एउटा नाम दिनु पर्यो त्यो पोइन्ट। पिक्यू मैले लेखेँ, अब आरएस लेख्नु पर्यो हैन, आरएस हो। अनि यहाँ लेखेको छ स्टेप 2 मा के लेखेको छ भन्दाखेरि चाहिँ लेट दिस आर्स इन्टरसेक्ट इच अदर एट पी एन्ड क्यू भनेको चाहिँ अब यहाँनिर के छ भन्दाखेरि चाहिँ ए र बीलाई सेन्टर बनाएर आर्स त्यो कोरेको छ, पी र क्यूमा इन्टरसेक्ट होस् भन्ने छ। हामीले चाहिँ के गरेको छौँ, पिक्यू गरेको छौँ र आरएसमा चाहिँ इन्टरसेक्ट होस् भनेर चाहिँ हामीले भन्नु पर्यो इस। त्यहाँदेखि जोइन गर्नु पर्यो इस। जोइनिङ चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो आरएसलाई चाहिँ जोइन गर्नु पर्यो यसरी। जोइन गर्दाखेरि यो चाहिँ हाम्रो पर्पेन्डिकुलर गरे रिक्वायर्ड पर्पेन्डिकुलर लाइन हो यो हो। देख्नुहुँदैछ देख्नुहुँदैछ नि हैन, यो चाहिँ रिक्वायर्ड पर्पेन्डिकुलर लाइन हो। अब हामी कसरी यसलाई प्रुफ गर्ने, प्रुफ पनि हामी गर्न सिक्नेछौँ। प्रुफ चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि चाहिँ यो जुन चाहिँ आरएस यो ड्र गरे, आरएस ड्र गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यहाँ नम्बर 3 मा चाहिँ के लेखेको छ भने लेट पिक्यू इन्टरसेक्ट एट एबी एट पोइन्ट एम भनेको चाहिँ अब पिक्यू भनेको चाहिँ यहाँ चाहिँ पिक्यू छ, मेरोमा चाहिँ के छ हामीले कन्स्ट्रक्ट गरेकोमा आरएस छ हो, आरएस छ। कहाँनिर इन्टरसेक्ट गर्यो भनेको चाहिँ एममा, यहाँ यसलाई एम नै लेखिदिउँ, एमले मिड पोइन्ट पनि देखाउँछ। भन्नुको मतलब चाहिँ अब हाम्रोमा के आयो भने एमक्यू इक्वल्स एमपी, यो दुईटा बराबरी आयो हो। अब हामी प्रुफ गर्नेछौँ। प्रुफ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पर्पेन्डिकुलर पनि हो
अनि बाइसेक्ट पनि भयो कि भएन भन्दाखेरि चाहिँ दुईटा रिजल्ट आउनु पर्यो। हाम्रोमा एउटा आउनु पर्यो PM इक्वल्स MQ, अर्को रिजल्ट आउनु पर्यो RMQ बराबरी RMP, अर्को कुरा 90 डिग्री पनि आउनु पर्यो। अब त्यो कतिको सत्य रहेछ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। ल प्रुफ छ है। हामीले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ जोइन गर्नु पर्यो। जोइन गर्दाखेरि चाहिँ हामीले कुन कुन जोइन गर्नु पर्यो भन्दाखेरि चाहिँ PR र QR जोइन गर्नु पर्यो। यस्तो प्रकारले हामी जोइन गर्न सक्छौँ। यसरी जोइन गर्नु पर्यो। जोइन गर्दाखेरि एउटा ट्रायंगल फर्म हुन्छ। हेर्नुहोस् हो, यो चाहिँ प्रुफको लागि मात्रै है। कन्स्ट्रक्सन चाहिँ हाम्रो सकिएको छ। ल अनि लेख्नु पनि पर्यो हामीले। जोइन PR and PS also QR and QS, यसरी जोड्नु पर्यो। या त यो QS जोडिएको हो, यो PS जोडिएको हो। अब यसरी जोइन गरिसकेपछि हाम्रोमा ट्रायंगल फर्म भयो RPS and RQS हो, लेख्नु पर्यो। यो पनि हामीले कङ्ग्रेन्सको मेथडबाट हामी प्रुफ गर्नेछौँ। इन ट्रायंगल RPS and triangle RQS, we have। अब यसमा हामी के गर्दैछौँ भन्दाखेरि यो दुईटा ट्रायंगल जुन चाहिँ हामीले लिँदैछौँ, यो ट्रायंगल चाहिँ कङ्ग्रेन्ट छ कि छैन भनेर हामी लिँदैछौँ हो। we have अलरेडी हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ PR इक्वल्स RQ हो। PR इक्वल्स RQ, करेस्पोन्डिङ साइड हाम्रो यहाँ इक्वल हुँदैछ। के कारणले भन्दाखेरि चाहिँ यो पनि आर्स अफ इक्वल रेडी, ARCS आर्स अफ इक्वल रेडी। रेडी भनेको चाहिँ रेडियस भनेको प्लुरलमा। अब तपाईलाई फेरि अलिकति देखाइदिन्छु यो कसरी, यो PR र RQ कसरी इक्वल भन्दाखेरि चाहिँ एउटै कम्पासले कोर्यो भने चाहिँ एउटै आर्सले यताबाट हो, यहाँबाट नचलाइकन यो कम्पास नचलाइकन फेरि यताबाट कोरेको हो बराबरी। त्यसले गर्दा यो र यो चाहिँ बराबरी छ भनेर लेख्न पाइन्छ हो। अब अर्को पनि त इक्वल छ, PS इक्वल्स QS हैन, PS इक्वल्स QS, यो पनि त्यही हो है, अफ आर्स अफ इक्वल रेडी। अब अर्को छ, यो ट्रायंगलको पार्ट्समा अरु के मिल्यो, RS इक्वल हैन, RS इक्वल्स RS, यो चाहिँ भयो कमन। कमन भन्नाले जुन चाहिँ यो ट्रायंगल तपाईले देख्नु हुँदैछ, यो ट्रायंगल हो, अनि अर्को पनि ट्रायंगल तपाईले देख्नु हुँदैछ, यो ट्रायंगल है देख्नु हुँदैछ हैन। यो ट्रायंगल चाहिँ एउटै साइडले बाडिएको छ, अथवा दुईटै ट्रायंगलले एउटै साइड के गरेको छ, शेयर गरेको छ। तपाईले एकछिन यो हेर्नुस्, यो ट्रायंगल मात्रै तपाईले हेर्नुस् एउटै शेयर गरेको छ। त्यसो हुँदाखेरि कमन साइड अलवेज इक्वल हुन्छ हो। अब यो तीनवटा क्राइटेरिया, यसो तीनवटा साइड चाहिँ बराबरी पाइएपछि हामीले दुईटा ट्रायंगल यो र यो, अथवा यहाँ लेखेको RPS and RQP
therefore triangle RPS and triangle RQS के छ भन्दाखेरि चाहिँ triangle RPS congruent यो चाहिँ R मा लेखेको यो दुईटा NR congruent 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 भनेको चाहिँ एक्ज्याक्टली यो दुईटा मिल्ने भयो यसरी सिम्बोलिकली लेख्दाखेरि चाहिँ congruent को सिम्बल यो है triangle RQS अब RQS भन्नाले यो RPS भयो यो RQS यो दुईटा ट्रायंगल भयो हो दुईटा साइड दुईटा ट्रायंगल इक्वल भइसकेपछि हामीले हर कुरा इक्वल लेख्न पाउँछ त्यसको करेस्पोन्डिङ पार्ट्सहरु सबै हामीले इक्वल लेख्न पाउँछ र हामीले चाहिँ मेन चाहिँ PM र MQ इक्वल हुन्छ कि हुँदैन हामी त्यो हेर्दै छौं ल र यो दुईटा ट्रायंगल कन्ग्रुएन्ट भइसकेपछि हामी के लेख्न पाउँछौं भन्दाखेरि चाहिँ दुईटा एंगलहरु सबै इक्वल भयो यसको करेस्पोन्डिङ पार्ट्सहरु सबै साइडहरु डल्लै इक्वल हुन्छ गर्दाखेरि यो र यो चाहिँ इक्वल भइसकेपछि यो एंगल योसँग यो एंगल र योसँग यो एंगल इक्वल आउँछ अब के इक्वल भयो एंगल PRS equals angle QRS or angle PRM equals angle QRM भनेको चाहिँ अब योसँग यो QRS अन्त PRS र PRM एउटै हो किनभने सेम ट्र्याकमा पर्छ यो बुझ्नु भएन PRM र PRS बराबरी हो QRM र QRS पनि बराबरी भयो गर्दाखेरि यो एंगल इक्वल आउँदैछ हो अब हामी फेरि now in triangle RMP and triangle RMQ we have अब यसलाई पनि हामीले कन्ग्रुएन्ट प्रुफ गर्नुमा के फाइदा छ त भन्दाखेरि चाहिँ अब हेर्नुस् यसमा के इक्वल छ भन्दाखेरि चाहिँ अलरेडी हाम्रो RP equals RQ हैन as before यो माथि अघि हामीले जसरी प्रुफ गरेछ त्यसरी नै प्रुफ गर्न सक्छ किनभने रेडी अफ सेम आर्स भनेर भन्न सकिन्छ अर्को छ RM equals RM किनभने यो चाहिँ कमन भयो हैन यो दुईटा ट्रायंगल लिएकोमा RM कमन छ यी करेस्पोन्डिङ हैन छ त्यतिकै एउटा रह्यो एंगल PRM equals एंगल QRM भनेको चाहिँ यो र यो भयो यो दुईटा एंगल चाहिँ इक्वल रहेछ हो तीनवटा भयो हाम्रो हैन अन्त साइड एंगल साइड एंगल साइड therefore triangle RMP congruent to triangle RMQ by side angle
साइड साइड एंगल साइड रुलले गर्दाखेरि हो। गर्दाखेरि यो दुईटा ट्रायंगल पनि के आयो भन्दाखेरि चाहिँ कङ्ग्रेन्ट भयो। कङ्ग्रेन्ट भइसकेपछि करस्पोन्डिङ पार्ट्सहरू चाहिँ इक्वल हुन सक्छ। जस्तै पीएम र एमक्यू हामीले इक्वल लेख्न सक्छ। पीएम एमक्यू एमपी इक्वल्स एमक्यू। यसलाई चाहिँ हामीले लेख्नु पर्यो सीपीसीटी अनि चाहिँ करस्पोन्डिङ पार्ट्स अफ कङ्ग्रेन्ट ट्रायंगल। अर्को के पनि इक्वल आयो भन्दाखेरि चाहिँ आरएमपी एंगल एन्ड मलाई गर्दैन एंगल आरएमपी इक्वल्स आरएमक्यू ल यो दुईटा ट्रायंगल हामीले लिएको थियो। यो आरएमपी र आरएमक्यू भनेको चाहिँ अब यो ब्लू लाइनदेखि माथिको दुईटा ट्रायंगल लिएको थियो। त्यो लिएकोबाट पनि दुईटा ट्रायंगल कङ्ग्रेन्ट प्रुफ भयो। कङ्ग्रेन्ट प्रुफ भएपछि सीपीसीटी को कारणले गर्दाखेरि यो पनि सीपीसीटी नै हो। सीपीसीटी करस्पोन्डिङ पार्ट्स अफ कङ्ग्रेन्ट ट्रायंगल अलवेज इक्वल हुन्छ हैन। जम्मा 3 बाट मात्रै प्रुफ गरेपछि अरु डेफिनेटली जम्मै इक्वल हुन्छ। त 90 चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ यो दुईटा एंगल इक्वल भयो हैन। अब यसमा हामीले लिनियर पेयर एक्सियोम लगाएर टेस्ट गर्छौं। किनभनेदेखि चाहिँ यो स्ट्रेट लाइन हो र यो जोडेर यो एंगल जोडेर चाहिँ यसको रिजल्ट कति आउँदो रहेछ त्यो हामी हेर्ने छौं। किनभने 90 डिग्री आउनु पर्यो नि हैन। ल नाउ एंगल RMP plus angle RMQ equals to 180. यसलाई भन्छ linear pair axiom। linear pair axiom यो तपाईले लाइन छैन एंगलमा पढिसक्नु भएको छ र यो इक्वल हुनुको कारणले गर्दाखेरि यसको प्लेसमा हामीले यो भ्यालु हाल्न सकिन्छ। हाल्दाखेरि चाहिँ के हुन्छ एंगल RMP प्लस एंगल RMP। किनभने हामीले यहाँ माथि प्रुफ गरेको छ 180 प्रुफ above that हैन। के हो भन्दाखेरि चाहिँ एंगल RMP इक्वल्स एंगल RMQ हो। जब यो इक्वल छ भनेपछि के आउँछ ट्वाइस एंगल RMP इक्वल्स टु 180। अब RMP को भ्यालु आउँदैछ एंगल RMP इक्वल्स टु 180 by 2 भनेपछि 90 डिग्री आयो हो। र अब एज पर टपिक हैन टु कन्स्ट्रक्ट द परपेंडिकुलर बाइसेक्टर अफ गिवन लाइन सेगमेन्ट भनेको चाहिँ अब एउटा लाइन सेगमेन्ट छ। त्यो लाइन सेगमेन्टलाई चाहिँ हामीले परपेंडिकुलर पनि अनि परपेंडिकुलर भनेको 90 डिग्री आउनु भनेको बाइसेक्टर भनेको चाहिँ PM र MQ बराबरी भएको। त्यसको मतलब M चाहिँ मिड पोइन्ट भएको स्टेप यहाँनेरि फिनिश हुन्छ। यसरी प्रुफ पनि भयो। यहाँ के आयो एंगल RMP बराबरी एंगल RMQ बराबरी 90 डिग्री। दुईटा बराबरी यसको पनि भ्यालु 90 डिग्री यसको पनि भ्यालु 90 डिग्री हो। यसरी हामीले परपेंडिकुलर बाइसेक्टर पनि हामी कन्स्ट्रक्ट गर्न सक्ने रहेछौं र हामीले यहाँसम्म सिकेका छौं। कन्स्ट्रक्ट गर्न सिक्ने छौं। कन्स्ट्रक्सन 11.3 कन्स्ट्रक्सन 11.3 मा के छ भन्दाखेरि चाहिँ टु कन्स्ट्रक्ट एन एंगल अफ 60 डिग्री एट द इनिशियल पोइन्ट अफ गिवन रे भनेको चाहिँ यहाँनेर AB छ एउटा रे A देखि स्टार्ट भएको B मा अनि यसलाई चाहिँ हामीले A मा इनिशियल पोइन्ट भनेको छ। अब A चाहिँ इनिशियल भयो B चाहिँ फाइनल भयो। A मा चाहिँ हाम्रो 60 डिग्री हुनुपर्ने त्यो एंगल 60 डिग्री को एंगल हामी ड्रा गर्न सिक्नुपर्ने। ल हामी कसरी गर्ने रहेछौं भन्दाखेरि चाहिँ लेट अस टेक ए रे AB
विथ द इनिशियल पोइन्ट ए सी फिगरमा यहाँ भनेको अनुसार हामीले त्यही काम गर्नु पर्यो वी वान्ट टु कन्स्ट्रक्ट ए रे AC such that angle CAB equals to 60 भनेको चाहिँ हामीलाई चाहिँ चाहिएको चाहिँ एंगल CAB यो चाहिँ 60 डिग्री आउनु पर्यो त्यो कसरी आउँछ भन्दाखेरि चाहिँ one way of doing so is given below अब यहाँ एउटा स्टेपहरु लेखेको छ म तपाईलाई यो कन्स्ट्रक्ट गरेर देखाउने छु त्यसको बादमा फेरि म तपाईलाई प्रुफ पनि देखाउने छु अब हेर्नुस् हामीले यहाँ हामीले I लाई एउटा सेन्टर लिएर यसलाई सेन्टर बनाएर किनभने इनिशियललाई चाहिँ हामीले सेन्टर बनाउनु पर्यो सेन्टर लिएर हामीले एउटा आर्च ड्रा गर्नु पर्यो हो देख्नु भयो है ल अब यो कम्पास नचलाइकन यसलाई घटाउनु बढाउनु भएन अनि ड्रा एन आर्च अफ सर्कल व्हिच इन्टरसेक्ट AB भनेको छ यसलाई चाहिँ हामीले D भन्दिहालौं हैन किनभने यहाँ चाहिँ AB छ तर यहाँ चाहिँ बुकमा AB छ यहाँ चाहिँ IJ लेखेको छ यहाँ यसलाई चाहिँ हामीले D भन्दिहालौं हो ल अब D बाट चाहिँ हामीले के गरेका छौं हामीले एउटा आर्च ड्रा गरेका छौं हो टेकिङ D as center and same radius as before भनेको चाहिँ अगाडिको सेम रेडियस राखेर चाहिँ हामीले फेरि यहाँनिर अर्को आर्च ड्रा गर्न पर्यो देख्नु भयो हैन अर्को आर्च ड्रा गरौँ त्यसलाई चाहिँ हामीले फेरि पोइन्ट E भन्दियौ हैन लेट अस से E ल अब हामीले के गरौँ अब हामीले ड्रा गर्न पर्यो एंगल हामीले चाहिँ IH ड्रा गर्न पर्यो है IH ड्रा गर्न पर्यो हो अब यो चाहिँ प्रोट्र्याक्टरले नाप्नु हो भने चाहिँ मेजरमेन्ट गर्नु भने चाहिँ करेक्टली 60 आएको हुन्छ यो प्रोट्र्याक्टर भयो हैन 60 ठिकै छ हैन यहाँ देखिको 60 टक्कै भयो तर हामीले यसलाई कसरी 60 आयो यसलाई हामीले जस्टिफाई पनि हामी गर्नेछौं कसरी यो 60 आयो त्यो हामी हेर्नेछौं जस्टिफिकेसन सबभन्दा पहिला हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ जोइन DE लाई हामीले जोडाइदिउँ हैन जोइन DE भन्नाले अब हामी यहाँ जोडाइदिउँ जोडिएपछि एउटा ट्रायंगल फर्म भयो अब त्यो ट्रायंगलमा चाहिँ हामी के पाउँछौं भन्दाखेरि चाहिँ इन ट्रायंगल EID now in triangle EID we have EI equals हैन ID equals ED कसरी यो इक्वल्स भन्दाखेरि चाहिँ ड्रन बाइ सेम आर्च जस्तै अब यसरी गर्यो यो र यो जति छ त्यति नै छ कम्पासले देखाउँदैछ अनि फेरि सेम रेडियसमा यो तानेको छ गर्दाखेरि सबै इक्वल्स आयो हो यो चाहिँ हामीले लेख्नु पर्यो बाइ कन्स्ट्रक्सन अब जब एउटा ट्रायंगलमा अल साइड इक्वल छ भनेदेखि चाहिँ के हुन्छ ट्रायंगल EID is an equilateral triangle भयो इक्विलेटरल ट्रायंगल भने त बुझ्नुहुन्छ नि है इक्विलेटरल ट्रायंगल भनेको चाहिँ अल साइड इक्वल भएको ट्रायंगल
यो ट्रायंगल याद गर्नुहोस् है। अल साइड एंगल जब इक्वल हुन्छ नि त्यसको डेफिनेटली एंगल 60 डिग्री हुन्छ। जब अल साइड इक्वल हुन्छ इक्विलेटरल ट्रायंगलको एंगल 60 हुन्छ। यहाँ 60 हुन्छ, 60 यहाँ पनि 60 गर्दाखेरि यहाँनिर हामीलाई चाहिएको हाम्रो रिक्वायर्ड एंगल चाहिँ कति थियो भन्दाखेरि चाहिँ एंगल EID इक्वल्स टू 60 डिग्री हो। हाम्रो इनिशियल पोइन्टमा 60 डिग्री आइहाल्यो र अब यहाँनिर तपाईले देखिहाल्नुभयो प्रुफ गरेको छ यो EAD यहाँ चाहिँ अब EAD एउटा ट्रायंगल भयो। यो इक्विलेटरल ट्रायंगल भएपछि 60 डिग्री आउँछ किनकि यो CAB चाहिँ 60 डिग्री हो। सबैमा त 60 छ भने CAB मा पनि 60 नै हुन्छ ल। र यो हाम्रो चाहिँ एक्चुअली चाहिँ के भन्दाखेरि चाहिँ यहाँबाट यता आउँदाखेरि चाहिँ यो माथि H थियो है। त्यसले गर्दाखेरि हाम्रो HID इक्वल टू 60 हाम्रो छ। यहाँ एंगल 60 डिग्री फर्म भएको छ। र अहिलेसम्म हामीले धेरै कुरा सिकिसकेका छौं र अब हामी एक्सरसाइज 11.1 को कन्स्ट्रक्सन को 11.1 को नम्बर 1 को कन्स्ट्रक्सन आज हामी सिकेर त्यसलाई हामी जस्टिफाई गर्न हामी सिक्ने छौं। जस्टिफाई द कन्स्ट्रक्सन भनेर लेखेको छ हैन। जस्टिफाई द कन्स्ट्रक्सन एक्सरसाइज 11.1 को क्वेशन यहाँ छ। कंस्ट्रक्ट एन एंगल अफ 90 डिग्री एट द इनिशियल पोइंट अफ a given ray and justify the construction भनेपछि चाहिँ AB भनेपछि हामी यहाँ इनिशियल पोइन्टबाट चाहिँ हामीले चाहिँ कन्स्ट्रक्सन सुरु गर्छौं। स्टेप वाइज भन्नुपर्दाखेरि चाहिँ लेट अस टेक अ रे AB विथ इनिशियल पोइन्ट A भनेपछि हामीले AB लिएपछि इनिशियल पोइन्ट हामीले यहाँबाट इनिशियल पोइन्ट चाहिँ हामीले A लिनु पर्यो। लिएपछि स्टेप नम्बर 2 मा हाम्रो छ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ टेकिङ A as center and some radius draw an arc of circle which intersect AB at C भनेपछि स्टेप नम्बर 2 ले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब A as center भनेको चाहिँ A मा नै हाम्रो कम्पास राख्नु भनेको हैन। अनि त्यसले चाहिँ हाम्रो आर्च ड्रा गर्दाखेरि यो AB भयो। AB मा अब आर्च ड्रा गर्दाखेरि चाहिँ यहाँनिर काटे हैन। त्यहाँदेखि एउटा हामीले आर्च अफ द सर्कल भन्ने एउटा सर्कलको कुनै पनि एउटा भाग है कुनै पार्ट्स यसलाई चाहिँ हामीले C भन्दैछ। यो चाहिँ यहाँको पोइन्टको कुरा गरेको र गएर यो यहाँसम्म एन्डिङ भयो। यसलाई हामीले D भन्दियौ हो। त्यहाँदेखि हाम्रो स्टेप नम्बर 3 मा चाहिँ with C as center and the same radius as before draw an arc भन्नाले चाहिँ अब तपाईको C as center भनेको चाहिँ at the same radius as before भनेको चाहिँ जति छ नि अगाडिको रेडियस त्यसैमा नि हामीले C लाई सेन्टर बनाएर मेकिङ C as center भनेको चाहिँ C as center भनेपछि C मा नि हामीले कम्पासको पोइन्ट राख्नु पर्यो। त्यहाँदेखि हामीले आर्च ड्रा गर्न पर्यो। त्यहाँदेखि फेरि हामीले के गर्न पर्यो ड्रा एन आर्च इन्टरसेक्टिङ द प्रिभियस आर्च एट C गर्दाखेरि चाहिँ अब हाम्रो फेरि के भयो भन्दाखेरि चाहिँ अगाडिको रेडियस जति छ त्यतिमै हामीले यो ड्रा गर्दाखेरि चाहिँ यसको नाम भयो CD यो अब E भयो। यो अर्को पोइन्ट भयो। त्यहाँदेखि फेरि अर्को स्टेपमा हामी जाँदैछौँ। अर्को स्टेपमा चाहिँ तपाईको विथ E as सेन्टर भने चाहिँ फेरि यो E as सेन्टर गरेर फेरि हामीले के गर्न पर्यो E as सेन्टर and the same radius as before draw an arch which intersect the arch drawn in the step भनेपछि हाम्रो स्टेप 2 मा गरेको जस्तै फेरि हामीले अर्को आर्च पनि हामीले ड्रा गर्यौं। यसको भन्छ E अब यो F भयो है F भयो। अब हामीले with E as center and some radius draw an arch
विथ एफ एस सेन्टर भनेपछि विथ इएनएफ गरेर चाहिँ इएस सेन्टर है ड्र एन आर्स भनेर चाहिँ हामीले सानो एउटा आर्स हामी ड्र गर्छौँ यही देख्नुहुँदैछ होइन। अनि अर्को पनि हामीले एफ एस सेन्टर भनिसकेपछि ई र एफ यहाँ देख्नुहुँदैछ होइन। ल एउटा सेन्टर भयो। अन्त विथ इन्टरसेक्ट एट जी है ड्र एट एनदर आर्स इन्टरसेक्टिङ द प्रिभियस आर्स एट डी भनेपछि यो प्रिभियस आर्स भयो अनि एफबाट कन्स्ट्रक्ट गरेको चाहिँ त्यसले जसले चाहिँ प्रिभियस आर्सलाई इन्टरसेक्ट गर्छ यसलाई हामीले जी भन्दियो। त्यहाँदेखि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ड्र द रे एजी देन बिएजी इज द रिक्वायर्ड एङ्गल अफ 90 डिग्री। अब हेर्नुहोस् अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एजी रे चाहिँ हामीले ड्र गर्न पर्यो यसरी एजी रे चाहिँ ड्र गर्न पर्यो इस हो। ड्र गरेपछि यो एउटा रे हो अनि एङ्गल बिएजी भने चाहिँ बिएजी इक्वल्स टु 90 डिग्री इज रिक्वायर्ड ट्रायङ्गल यहाँनिर रेडी भएको छ। अब यसलाई हामीले जस्टिफिकेसन हामी गर्नेछौँ यो 90 कसरी आउँछ यसो गर्दाखेरि चाहिँ भन्ने कुरा विषय लिएर जस्टिफिकेसन। अब यसलाई हामीले जस्टिफिकेसन गर्नुपर्दाखेरि जस्टिफाई अथवा प्रुफ सबभन्दा पहिला हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ यो सबै लाइनहरू जोइन गर्ने काम गर्नु पर्यो। जोइन कसरी जोइन गर्नु पर्यो भनेको चाहिँ पहिला हामीले यो पनि जोइन गरिदिउँ हैन यो जोइन गरिदिउँ त्यहाँदेखि अर्को यो जोइन गरिदिउँ हैन अर्को जोइन गरिदिउँ यहाँनिर छ एउटा पोइन्ट हैन यो जोइन गरिदिउँ अर्को पनि जोइन गरिदिउँ हामी यहाँनिर जोइन गरिदिउँ जतिवटा पोइन्ट छ हामी जम्मै जोइन गर्ने हो पोइन्ट टु पोइन्ट जम्मै जोइन गरिदिउँ यहाँ पनि हामी जोइन गरौँ। अब यति जोइन गरेपछि अब हामीले यहाँ लेख्नु पनि पर्छ जोइन एफजी अर्को जिई अर्को एफए अर्को एई अर्को इसी सबै जोइन भइसक्यो है। जिई पनि आयो सबै जोइन गरिन्छ। जोइन गरेपछि हामीले लेख्नु पनि पर्छ जो प्रुफको लागि लेख्नु पर्यो। अब हेर्नुहोस् यहाँनिर इन ट्रायङ्गल EAC we have AC equals AE हो AE अनि AE सँग इक्वल्स अथवा AC सँग इक्वल्स हाम्रो EC पनि छ यो कसरी आयो भन्दाखेरि चाहिँ बाई कन्स्ट्रक्सन स्टेपमा पनि तपाईले पाउनुहुन्छ र तपाईले अलिकति देखाइदिहाल्नु पर्यो। AC सँग AE कसरी इक्वल छ हामीले AC हेर्नुहोस् हामीले पहिला यसरी गरेको थिएन AC सँग AE इक्वल्स यहाँनिर हेर्नुहोस् हो त्यहाँबाट AE तपाईले देख्नुहुँदैछ हैन AE सँग पनि EC पनि इक्वल छ हो इक्वल छ इक्वल मिन बराबरी छ त्यसले गर्दा यो लेख्न पाउँछ। अब यसले चाहिँ के इम्प्लाइज गर्छ भन्दाखेरि चाहिँ
ट्रायंगल EAC is an equilateral triangle. यसले चाहिँ के इम्प्लाइज गर्छ भन्दाखेरि चाहिँ देन एंगल EAC यो भनेको चाहिँ यहाँ 60 डिग्री आयो एंगल EAC यो हामीले गएको अलिकति अगाडिको लेसनमा पनि हामीले यो प्रुभ गरेका छौं EAC यसरी प्रकारले 60 आउँछ भनेर हो अब सिमिलरली नभनेर अलिकति देखाइदिउँ भन्दाखेरि चाहिँ इन ट्रायंगल FAE यो रिजल्टलाई चाहिँ 1 लेख्दिउँ हैन इन ट्रायंगल FAE भनेको चाहिँ अब फेरि तपाईलाई अर्को ट्रायंगल देखाउँदैछु म यो FAE मा पनि obviously AE equals AF र अर्को FE हो यो पनि बाइ कन्स्ट्रक्सन हो यो बाइ कन्स्ट्रक्सन हो देखाइदिनु पर्दाखेरि हेर्नुस् यहाँ जति छ त्यति नै छ किनभने एउटै कम्पासले यसरी कोरेको हो रेडी अफ द सर्कल सबै इक्वल हुन्छ त्यहाँदेखि योसँग यो पनि बराबरी छ हो यस हेर्नुस् बराबरी छ किनभने एउटै रेडियसले सबै ड्रा गरेको बाइ कन्स्ट्रक्सन भन्नाले चाहिँ त्यो हो अब यो पनि के भयो ट्रायंगल FAE also an equilateral triangle भनेपछि यसले के इम्प्लाइज गर्छ भन्दाखेरि एंगल FEA यो पनि 60 डिग्री नै आयो किनभने अल एंगल सरी इक्विलेटरल ट्रायंगल एंगल EAC को भ्यालु 60 आयो यो मैले लेखेको छु चाहिँ 60 इन द सेम वे हैन अल एंगल कुन हुन्छ इक्विलेटरल ट्रायंगल भन्नु साथ रेक्ट एंगल हाम्रो FEA इक्वल टु 60 नै आयो यसले रिजल्ट 2 भयो हैन दुईटा आउटकम भयो अब फ्रम 1 and 2 1 and 2 भन्नाले चाहिँ रिजल्ट 1 मा पनि EAC तपाईको 60 डिग्री EAC भन्नाले तपाईको यो भयो अनि अर्को चाहिँ EAC अर्को चाहिँ FEA भन्नाले चाहिँ यो माथिको भयो यो र यो एंगल फ्रम 1 and 2 एंगल FEA equals एंगल EAB हो अब यो कुराबाट हाम्रो के चाहिँ इम्प्लाइज हुन्छ भन्दाखेरि चाहिँ FE parallel AB यो चाहिँ alternate angle इक्वल जब अल्टरनेट एंगल किनभने यो चाहिँ FEA र EAB चाहिँ अल्टरनेट एंगल भयो जब यो अल्टरनेट एंगल इक्वल हुन्छ नि दुईटा लाइन प्यारलल हुन्छ यो तपाईले लाइन्स एन्ड एंगलमा एक्सएम मा पढिसक्नु भयो यो थ्योरममा हैन गर्दाखेरि यो लाइन प्यारलल भयो हो अब अर्को पनि also FG equals EG यो पनि बाइ कन्स्ट्रक्सन हो बाइ कन्स्ट्रक्सन यहाँ तपाईले देख्नुस् यो दुईटा इक्वल छ किन भन्नुस् त परपेन्डिकुलर बाइसेक्टर भन्नाले चाहिँ तपाईले यो 90 डिग्री मा देख्नुभयो नि त हैन परपेन्डिकुलर बाइसेक्टरमा यताबाट यसरी काट्छ F बाट पनि सेन्टर बनाएर यसरी काट्छ फेरि यहाँ नेरी एउटा यहाँ काट्यो
यताबाट पनि फेरि यसरी एउटा लाइनलाई काट्छ भने यो चाहिँ परपेन्डिकुलर बाइसेक्टर चाहिँ यो एउटा लाइन GA मा पर्छ। त्यसो गरेपछि बाइ कन्स्ट्रक्सन but G lies on perpendicular bisector. यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ GA अथवा AG चाहिँ हाम्रो perpendicular bisector of perpendicular bisector of FE हो। गर्दाखेरि इट्स इम्प्लाइज एङ्गल यहाँनिर बिचमा पोइन्ट लगाएको छैन रहेछ हामीले के लगादियौँ आई लगादियौँ हैन आई लगाएपछि अहिले बुझ्ने गरी ल आई भयो है र यसले हामीलाई के इम्प्लाइज गर्छ भन्दाखेरि चाहिँ एङ्गल GIE इक्वल्स टु 90 डिग्री। परपेन्डिकुलर भनिसकेपछि चाहिँ एङ्गल 90 डिग्री आउँछ। अन्त GIF र GIE 90 डिग्री आउँछ। ठिकै छैन? अब एङ्गल GAB अथवा BAG इक्वल्स टु एङ्गल अहिले भर्खर लेखेको EIG लेख्दा पनि भयो, GIE लाई EIG लेख्दा पनि भन्छ, EIG यो बराबरी आयो। कसरी भन्नुहोस् त करेस्पोन्डिङ एङ्गलले करेस्पोन्डिङ एङ्गल चाहिँ इक्वल हुन्छ। इक्वल भइसकेपछि एङ्गल BAG अन्त EIG को भ्यालु भर्खर हामीले निस्केको जस्ट नाउ 90 डिग्री आयो। ठिकै छैन? देयरफोर एङ्गल BAG इक्वल्स टु 90 डिग्री satisfies the construction। अब फेरि तपाईलाई अलिकति समराइज गरिदिउँ होला। हामीले यो सबै जोडाएको थियौँ। जोडाएपछि यहाँनिर एउटा इक्विलेटरल ट्रायंगल आउँछ अनि अर्को पनि इक्विलेटरल ट्रायंगल आउँछ। अनि बुझ्नु पर्दाखेरि हामीले फर्स्ट यहाँबाट एउटा लाइनबाट हामीले यहाँ जति छ त्यति नै रेडियस राखेर यसरी कन्स्ट्रक्ट गर्दाखेरि 60 डिग्री आउँछ। अन्त इन द सेम वे यसलाई फेरि बेस बनाएर फेरि त्यति नै आर्च हामीले अर्को ठाउँमा तानेको छ हैन। यो सर्कलको यहाँ यस्तो गएको छ, यो सर्कल यहाँ तानेको छ हामीले हैन। यहाँनिर त यहाँदेखि यहाँ तान्दा पनि त्यही हो हैन, 60 डिग्री यहाँनिर फर्म हुन्छ। फेरि जोइन गर्यो भने इक्विलेटरल ट्रायंगल फर्म हुन्छ। तर हामीले चाहिँ अरु ठाउँ सबै अब थुप्रै ठाउँ 60 डिग्री छ, तर यो र यो लियो भने चाहिँ हामीले अल्टरनेट एङ्गल हामीले लिएपछि यो र यो प्यारलल भनेर थाहा पाइयो। किनभने लाइन एन्ड सेन्ड एङ्गलमा तपाईले पढ्नु भएको छ, यो र यो अल्टरनेट एङ्गल हो भने चाहिँ प्यारलल भनेर त यो एउटा रिजल्ट भयो। अनि अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ FG र EG यो इक्वल, यो मैले तपाईको अगाडि लेखिदिएको छु हैन। FG र EG बाइ कन्स्ट्रक्सनले हैन, हामीले यहाँबाट पनि क्रस गरे, यहाँबाट गरे, यहाँनिर इन्टरसेक्ट भयो, G मा इन्टरसेक्ट भयो। इन्टरसेक्ट भन्दाखेरि हामीले यो तान्यो अनि EA र FA पनि इक्वल हुन्छ।
एन्ड यो पनि बाइसेक्टर। त्यसो हुँदाखेरि चाहिँ बोथ साइड गर्दाखेरि परपेन्डिकुलर बाइसेक्टर चाहिँ तपाईँको एजी भयो अनि यो जी पोइन्ट चाहिँ परपेन्डिकुलर बाइसेक्टर लाइनमा फलिङ हुन्छ, लाइस हुन्छ। अब त्यो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ इम्प्लाइज गरे परपेन्डिकुलर हो भने चाहिँ 90 डिग्री आइहाल्छ। त्यसो गर्दाखेरि EIG को भ्यालु भयो 90 डिग्री। त्यो मैले लेखिदिएको छु यहाँनिर हो। EIG भने पनि GIE भने पनि 90 डिग्री लेखेँ। यो 90 डिग्री हो भने अर्को कुरा के पनि भन्दाखेरि चाहिँ BAG सँग EIG इक्वल। यो कसरी भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, BAG भन्नाले यो एङ्गल भयो हैन, अनि EIG भन्नाले यो एङ्गल भयो। कसरी इक्वल भन्दाखेरि चाहिँ जब यो दुईटा लाइन प्यारलल छ करेस्पोन्डिङले एङ्गल इक्वल हुन्छ। दुईटा लाइन प्यारलल छ भने एउटा यो ट्रान्सभर्सलको काम गर्छ, करेस्पोन्डिङ एङ्गल इक्वल हुन्छ यदि यो दुईटा लाइन प्यारलल छ भने। गर्दाखेरि यो दुईटा लाइन प्यारलल भएकोले गर्दाखेरि यदि यहाँ 90 डिग्री छ यहाँ पनि 90 डिग्री आयो, BAG को भ्यालु 90 डिग्री। यसरी हाम्रो कन्स्ट्रक्सनलाई सेटिस्फाई गर्छ। बाँकी कन्स्ट्रक्सन आउँदो भिडियोमा तपाईँले स्वागत गर्नुहोला, आशा गर्नुहोला भन्दै आजको भिडियो लेसनलाई यहीँ राख्न गइरहेको छु। थ्याङ्क यू सो मच।